नमस्कार, म इन्जिनियर नारायण बराल। आज म प्रोक्युरमेन्ट एन्ड कन्ट्र्याक्ट म्यानेजमेन्टका विभिन्न 44वटा एपिसोडहरू प्रस्तुत गरिसकेपछि अहिले मैले आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। परामर्श सेवा खरिद, निर्माण कार्य खरिद र माल सामान खरिद सम्बन्धी विभिन्न प्रस्तुतिहरू भइसकेका छन्। आज म यो निर्माण कार्य र माल सामान खरिदको विधि र प्रक्रिया करिब उस्तै छ, तर परामर्श सेवा खरिदको विधि र प्रक्रिया अलिकति फरक छ। ती खरिदका विधि र प्रक्रियाहरू मैले पहिल्यै प्रस्तुति गरिसकेको छु। आज म एकदम संक्षेपमा छोटो रूपमा यो परामर्श सेवा खरिद साथै निर्माण कार्य र माल सामान खरिदका केही फरकहरू छन्, ती फरक के छन् त भनेर बुदागत रूपमा एकदम सर्टमा मेरो प्रस्तुति हुनेछ। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब मैले सर्वप्रथम के हो त परामर्श सेवा, निर्माण कार्य, माल सामान भनेको के हो त, यो खरिद अन्तर्गत के पर्छन् भन्ने बारेमा पहिला छोटो रूपमा प्रस्तुत गर्छु। माल सामान भन्नाले चल वा अचल, सजीव अथवा निर्जीव जुनसुकै किसिमको वस्तु पर्छ। गुड्स हो यो, त्यो चल पनि हुनसक्छ, अचल पनि हुनसक्छ। त्यो सजीव निर्जीव जुनसुकै किसिमको वस्तु, गुड्सलाई हामी के भन्छौँ, माल सामान भनेर भन्छौँ। त्यस्तै निर्माण कार्य भन्नाले कुनै संरचना वा कुनै कुराको निर्माण गर्ने काम, पुनर्निर्माण गर्ने काम, भत्काउने काम, मर्मत सम्मार गर्ने वा जीर्णोद्धार गर्ने कार्यसँग सम्बन्धित निर्माण स्थल तयार गर्ने, खन्ने, ठड्याउने, बनाउने, उपकरण वा माल सामान जडान गर्ने र सजाउने आदि जस्ता कार्यहरू सबै निर्माण कार्य अन्तर्गत पर्दछन्। त्यस्तै परामर्श सेवा भन्नाले कुनै अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसपछि कुनै निर्माणको लागि सर्वेक्षण गर्ने, डिजाइन गर्ने, ड्रइङ तयार गर्ने, सुपरिवेक्षण गर्ने, त्यस्तै तालिम दिने, परीक्षण गर्ने काम, सम्पन्न भएको कामको परीक्षण गर्ने, कुनै सफ्टवेयरको विकास गर्ने वा यस्तै प्रकृतिका अन्य बौद्धिक वा पेशागत सेवा सम्झनुपर्छ। यी भए माल सामान, निर्माण कार्य र परामर्श। यिनै कुराहरू खरिदको लागि हामी खरिद कार्य गर्छौँ। अब यसरी खरिद कार्य गर्दा माल सामान र निर्माण कार्यको लागि खरिद विधि र खरिद प्रक्रिया उस्तै छन् भने परामर्श सेवाको लागि खरिद विधि र खरिद प्रक्रिया अलिकति भिन्न छन्। अब जस्तै माल सामान र निर्माण कार्यको लागि खरिद विधि अन्तर्गत हामीले पहिले नै छलफल गरिसकेका विषयहरू मुख्यतः बोलपत्र, सिलबन्दी दरबाउ पत्र र सोझै खरिद हुन्। 10 लाखसम्मको माल सामान र निर्माण कार्य गर्दा सोझै खरिद गरिन्छ। 20 लाखसम्मको माल सामान सप्लाई र निर्माण कार्य गर्दा सिलबन्दी दरबाउ पत्रबाट गरिन्छ भने बोलपत्र 20 लाखभन्दा बढीको लागत अनुमान भएको निर्माण कार्य र माल सामान सप्लाई गर्ने कार्य बोलपत्रद्वारा गरिन्छ भने परामर्श सेवाको लागि खरिद विधि मुख्यतः सोझै खरिद, प्राविधिक र आर्थिक प्रस्ताव माग गरेर त्यसपछि खुला रूपमा आशय पत्रको लागि सूचना प्रकाशित गरेर गरिन्छ। विधि अलिकति फरक छन् माल सामान र निर्माण कार्यभन्दा। सोझै खरिद परामर्श सेवा 5 लाखसम्मको लागत अनुमान भएको अघि उल्लेख गरिएका विभिन्न किसिमका सेवाहरू सोझै खरिद गरेर गरिन्छ। त्यसपछि 5 लाखदेखि 20 लाखसम्म लागत अनुमान भएको परामर्श सेवा गर्दा प्राविधिक र आर्थिक प्रस्ताव छुट्टै खाममा कार्यालयको स्ट्यान्डिङ लिस्टमा भएका कम्तीमा 3वटासँग बढीमा 6वटासँग प्रस्ताव माग गरेर गरिन्छ भने 20 लाख रुपियाँभन्दा बढी लागत अनुमान भएको परामर्श सेवा खरिद गर्दा 15 करोडसम्मको लागि राष्ट्रिय स्तरको पत्रिकामा आशय पत्रको लागि सूचना प्रकाशित गरिन्छ भने 15 करोडभन्दा माथिको अन्तर्राष्ट्रिय स्तरको सूचना निकालेर आशय पत्र माग गरिन्छ। अब यो आशय पत्र माग गरिसकेपछि परामर्श सेवा छनौट गर्नको लागि विभिन्न विधिहरू छन्। ती विधिहरू के छन् त भन्दा एउटा गुणस्तर र लागत विधि, अर्को गुणस्तर विधि, निश्चित बजेट विधि र न्यून लागत विधि। जसमा गुणस्तर र लागत विधिमा क्वालिटी र कस्टलाई वेटेज दिएर चाहिने क्राइटेरियाहरू तय गरिन्छ। गुणस्तर विधिमा खालि गुणस्तरको लागि मात्रै क्राइटेरिया हुन्छ। निश्चित बजेट विधि बजेटको सिलिङभित्र रहेर खरिद गरिन्छ भने न्यून लागत विधि। यी विभिन्न विधिहरूको बारेमा मैले अघिल्ला विभिन्न एपिसोडहरूमा यी विधिहरू, परामर्श सेवाको प्रस्ताव छनौट विधि, त्यस्तै
निर्माण कार्य माल सामानका विभिन्न खरिद विधिहरू परामर्श सेवाको खरिद विधिहरू विस्तृतमा छलफल गरिसकेको छु। आज म यो के छ त फरक के छ त निर्माण कार्य र माल सामान खरिद गर्ने एक किसिमका विधिहरू छन्, परामर्श सेवाको अर्को छ। यिनीहरूमा अलिकति बेसिक केही डिफ्रेन्सेस छन्। आजको प्रस्तुतिमा मैले खालि यी डिफ्रेन्सेसहरू के छन् त्यो मात्रै प्रस्तुत गर्न खोजेको हो। माल सामान र निर्माण कार्यको खरिद, त्यस्तै परामर्श सेवा खरिद। पहिलो नम्बरमा माल सामान र निर्माण कार्य खरिदमा प्रोडक्ट खरिद गरिन्छ। यो प्रोडक्ट बेस्ड हो। जस्तो अब माल सामान कुनै वस्तु खरिद गरिन्छ, निर्माण गर्दा पनि यो फिजिकल प्रोडक्टै हुन्छ। तर के हो त भन्दा परामर्श सेवा खरिदमा नलेज बेस्ड हुन्छ। यसमा सर्भिस खरिद गर्ने हो, यसमा प्रोडक्ट हुँदैन। परामर्शदाताबाट सेवा खरिद गरिन्छ जसमा नलेज चाहिने खरिद गर्ने कुरो हो। दोस्रो नम्बर, माल सामान र निर्माण कार्य खरिदको लागि टेन्डर आह्वान गरिन्छ, जसलाई हामी बोलपत्र भन्छौँ, बिड भन्छौँ। तर परामर्श सेवा खरिदको लागि जुन हामी माग गर्छौँ त्यसलाई प्रस्ताव, प्रपोजल भनेर भनिन्छ। टर्महरू नै के छन्, फरक फरक छन्। त्यस्तै तेस्रो नम्बरमा माल सामान र निर्माण कार्यको सर्टेन क्राइटेरिया अनुसार खरिद गर्नुपर्ने अवस्थामा प्री क्वालिफिकेसन गरिन्छ भने परामर्श सेवाको लागि के भनिन्छ, सर्ट लिस्टिङ भनिन्छ। सर्ट लिस्ट तयार गरिन्छ। माल सामान र निर्माण कार्य खरिदमा प्री क्वालिफिकेसनको लागि नोटिस निकालेर सर्ट लिस्ट गरिन्छ, तर त्यसमा के भनिन्छ, पहिला प्री क्वालिफिकेसन गर्ने भनिन्छ। चौथो नम्बरमा अब यो माल सामान र निर्माण कार्यको चाहिने बोलपत्र आह्वान गर्दाखेरि कम्पिटिसनमा जुन चाहिने सिलेक्सन जुन गरिन्छ सप्लायर र बिडर, त्यसको मेजर क्राइटेरिया के हो त भन्दा न्यूनतम कस्ट। अब सर्टेन कुराहरू, क्वालिफिकेसनहरू त पुरा गर्नु पर्यो, त्यसबाट हामी कम्पिटिसन, प्राइसमा कम्पिटिसन गराउँछौँ भने परामर्श सेवामा जनरली क्वालिटी नै मेजर हुन्छ। माल सामान र निर्माण कार्यमा मेजर फ्याक्टर कस्ट हुन्छ भने परामर्श सेवामा मेजर के हुन्छ, क्वालिटी। त्यहाँ हुँदा आर्थिक प्रस्ताव र प्राविधिक प्रस्तावमा पहिला प्राविधिक प्रस्तावको मूल्याङ्कन गरिन्छ, त्यसको वेटेज बढी हुन्छ, क्वालिटीमा फरक हुन्छ। त्यसपछि पाँचौं पोइन्ट भनेको अब स्पेसिफिकेसन र ड्रइङ तयार गरिन्छ। माल सामान र निर्माण कार्य खरिद गर्नुभन्दा अगाडि लागत अनुमान तयार गर्नको लागि पहिला हामीले खरिद गरिने माल सामान अथवा सम्पन्न गरिने निर्माण कार्यको स्पेसिफिकेसन तयार गर्नुपर्छ। त्यसपछि ड्रइङ तयार हुन्छ, त्यसैको आधारमा कस्ट इस्टिमेट तयार गर्ने हो भने परामर्श सेवा खरिदको लागि पहिलो भनेको टर्म्स अफ रिफरेन्स भन्छ। त्यो हुँदा टिओआर भनेको त्यो परामर्श सेवा खरिदको लागि के गर्ने, के रिक्वायरमेन्ट हो, सबै चाहिने यो विस्तृत विवरण उल्लेख भएको डकुमेन्ट, जसलाई टिओआर भनिन्छ। टिओआर तयार भइसकेपछि बल्ल टिओआरको आधारमा लागत अनुमान तयार गर्ने हो। त्यसपछि छैटौं भनेको नेगोसिएसन। यो माल सामान र निर्माण कार्यमा चाहिने डाइरेक्ट पर्चेज बाहेक नेगोसिएसन गरिँदैन। प्राइसमा नेगोसिएसन, उनीहरूले जुन प्राइस बिट गर्छन् त्यो लोएस्ट छ छैन हेर्ने हो, लोएस्टलाई सिलेक्सन गर्ने हो। अब चाहिने त्यो प्रक्रिया अनुसार। अब तर परामर्श सेवामा नेगोसिएसन, कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि नेगोसिएसन मिटिङ एउटा आयोजना गरिन्छ। जुन चाहिँ इभालुएसन गरेको र जुन कन्सल्टेन्ट छानिएको हुन्छ त्योसँग एग्रिमेन्ट गर्नुभन्दा अगाडि प्राइसमा नेगोसिएसन गरिन्छ। के नेगोसिएसन गर्ने भन्ने त्यसका सर्टेन आधारहरू छन्। त्यसमा चाहिँ नेगोसिएसन गरिन्छ, तर माल सामान र निर्माण कार्य खरिदमा नेगोसिएसन हुँदैन। त्यसपछि सातौं भनेको अब यो सप्लायरहरू र अब कन्ट्र्याक्टरहरूलाई जुन टेन्डर बिड गर्छन्, उनीहरूले सबमिट गर्छन्, त्यति बेला बिड सेक्युरिटी लागत अनुमानको 2 देखि 3% को बिचमा रहने गरेर सर्टेन अमाउन्ट माग गरिन्छ, बिड सेक्युरिटी। त्यसपछि जुन सक्सेसफुल बिडर हुन्छ त्योसँग कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि पर्फर्मेन्स सेक्युरिटी, जनरली जुन उसले चाहिँ बिड गरेको अमाउन्ट छ त्यसको 5%। अब यदि लो बिड छ भने त्यो फेरि फरक हुन्छ। जस उनीहरूसँग कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि पर्फर्मेन्स सेक्युरिटी लिएर मात्र एग्रिमेन्ट गरिन्छ। तर परामर्श सेवामा बिड सेक्युरिटी पनि मागिँदैन, त्यसपछि पर्फर्मेन्स सेक्युरिटी पनि लिइँदैन। फन्डामेन्टल्ली बेसिक कुराहरूका डिफ्रेन्सहरू यति नै हुन्। आजको मेरो प्रस्तुति यति नै कुरालाई फोकस गर्ने हिसाबले गरेको हुँ। हस्, मेरो प्रस्तुति सुनिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।